भन्ने भनेर हुन्छ गरेर पुर्याउनु परेन यार केही दिन यता सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरूमा मेमोरी किङ भनेर चिनिने विजय साईको चर्चा परिचर्चा सुलिएको छ। जन्म भयो असाधारण महापुरुषको जन्म भयो भने जस्तो विजय बाबु जस्तो यो देशको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव अलौकिक दिमाग उहाँले आफैले आफूलाई दावी गरे अनुसार आइन्स्टाइन भन्दा दोब्बर दिमाग चल्ने भन्ने बित्तिकै उहाँ त मान्छे हुन सक्नुहुन्न, उहाँ देवता। धेरैले विजय साईको प्रतिभालाई अगाडि बढाउनु पर्छ, यो प्रतिभालाई सम्मान गर्नुपर्छ र विजय साई फेक नभएर साँच्चीकै विजय साई एउटा अद्भुत क्षमताको मान्छे हुन् भनेर दावी गर्दै आउनु भएको छ। मात्र मैले केही भनेको थिइनँ, भाइको प्रतिभालाई मान्नुपर्छ, म सल्युट गर्छु भाइको प्रतिभा, ठिक छ, यो प्रतिभाको रूपमा लिनुपर्छ भनेपछि तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षाको भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ अनि देशको नाम चाहिँ एकदम शिखरमा पुर्याउँछु भनेर चाहिँ धावा। विजय साईको त्यो अद्भुत शक्तिलाई केही व्यक्तिहरूले भने पत्याएका छैनन्। उहाँहरूले भन्नुहुन्छ विजय साईले कुनै जादुमय कुनै ट्रिक लगाएर यस्तो गरिरहेको छ, आम जनताहरूलाई झुक्याइरहेको छ। एक कुरा ल्याएर चाहिँ समाजमा बिथोलेर समाजमा चाहिँ नचाहिने कुरा हावा हावा फैलाएर च्यालेन्ज गर्ने पढेको एउटा अक्षर मलाई कदेखि गेन्दाको एउटा अक्षर भन्दै यहाँदेखि त्यही हो त धावाका कुराहरू आइरहेका छन्। धेरै चाहिँ जो कमेन्ट लेख्नेहरू अझ मैले चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि अस्सी लाग्छ होला मलाई कुन चाहिँ साइबर क्राइमले लगेर जाग्दिने जागोस्, मैले फाइभ स्टार होटलमा एउटा रुम बुक गरेको छु, हुन्छ तिम्रो अब दिदी बहिनी मैले ल्याइदिऊ अब त्यहाँ मलाई जसरी भन्छ सबिता भट्टराईले लेखिए चाहिँ एउटा चाहिँ कमेन्ट लेखेको छ, धेरै ठाउँमा कमेन्ट लेखेको छ, जस्तो सब चाहिँ शब्द लेखेको छ तेह्र दिदी बहिनीहरूलाई पनि मैले त्यसरी फाइभ स्टार होटलमा लेखिदिएँ चाहिँ म लिन आउँ कि ल्याइदिन्छस् भन्ने भने के हुन्छ भने यसरी त्यस कारणले कमेन्ट गर्ने मानु भएको अब होसियार होइन। तारण दर्शक ब्रिन के लाग्छ तपाईँलाई, के साँच्चीकै विजय साई मेमोरी किङ हुन् त, या विजय साईले मेमोरी किङ हो भन्दै अथवा केही बुकहरू मान्छेलाई पढेर भरम छरिरहेका छन्। मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यो सँगसँगै पुण्य गौतमसँगै हरि उदासी बीच भएको यो अन्तर्वार्ता हेरी सभ्य भाषामा आफ्नो मनमा लागेको कुरा त्यो पनि कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। र अर्को कुरो, विजय बाबु जस्तो एउटा असाधारण महापुरुष भन्छु उहाँलाई, उडाउने म कुनै पाइलट पनि होइन, गुडाउने कुनै ड्राइभर पनि होइन, उहाँ जे हो त्योभन्दा मैले सोचेको भन्दा निकै माथि विशिष्ट अलौकिक दिव्य पुरुष हुनुहुँदो रहेछ। मैले त्यो दिन प्रशंसा गरेँ, तारिफको पुल बाँधी, त्यतिले पुगेन, अब आरती उतार्नु पर्यो अनि हनुमान चालिसा जप्नु पर्यो, भक्तिभाव गर्नु पर्यो, भजन कीर्तन गर्नु पर्यो, 31 तोपको सलामिनी दिनु पर्यो अनि त्यसपछि पुष्पवृष्टि गर्नु पर्यो भनेर भक्तजनहरूले गनगन खनखन गर्नुभयो। र जिन्दगीमा मलाई पहिलोचोटि विजय बाबुको कारण, उहाँका भक्तजनहरूको असीम अनुकम्पाको कारण ज्यानको धम्की प्राप्त गर्ने सौभाग्य पनि मैले प्राप्त गरेँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हजारौँ हजार जिब्रा भएका शेषनागले पनि विजय बाबु जस्तो असाधारण दिव्य अलौकिक महापुरुषको वर्णन गर्न सक्दैन। म जस्तो एउटा अदना मामुली पिएचडी स्कलरले के गर्न सकोला र याद गर्नुहोला विजय बाबुको विषयमा, यहाँहरूले पनि आरती उतार्नु भएन, धुपद्वार गर्नु भएन, हनुमान चालिसा जप्नु भएन, गुडा टेक्नु भएन, चमर हम्किनु भएन भने यहाँहरूको च्यानललाई पनि कतैबाट सङ्कट आउला मलाई त्यस्तो लाग्छ। किनभने देवत्वकरणमा कुनै कमी नगरौँ र म एन्टोनियो गुटेरेस जो संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ उहाँलाई सबैले प्रेम पत्र अथवा बिन्ती पत्र जे भन्नुहोस् लेख्नको निम्ति आह्वान गर्छु। किनभने जन्म भयो असाधारण महापुरुषको जन्म भयो भने जस्तो विजय बाबु जस्तो यो देशको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गौरव
अलौकिक दिमाग उहाँले आफैले आफूलाई दावी गरे अनुसार आइन्स्टाइन भन्दा दोब्बर दिमाग चल्ने भन्ने बित्तिकै उहाँ त मान्छे हुन सक्नुहुन्न, उहाँ देवता हो। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, मार्क्सवादी हुँ, भौतिकवादी हुँ, र उहाँको सुरक्षाको निम्ति नेपालको सुरक्षाकर्मी होइन, आवश्यक पर्छ भने संयुक्त राष्ट्रसङ्घको पिस किपिङ फोर्सेस लिनु पर्यो। अब उहाँ नासा जाने होइन क्या? नासा चाहिँ नासा उहाँको लागि तिर्खा जस्तो हो, उहाँ खोला हुनुभयो, नासा यहाँ आउनु पर्यो। नासाले अहिलेसम्म कसैको पनि दिमागी परीक्षा गर्दैन, उहाँको हकमा स्पेसल व्यवस्था गर्नु पर्यो। र म यो भन्न चाहन्छु, कसैले पनि पाइन्टभित्र घुसेको चोर कमिला जस्तो प्रश्नरूपी कमिलाले किटिक्क टोक्ने काम नगरौँ होला। यो विषयमा तपाईँको चाहिँ के छ भनाइ? अब मैले भर्खर बोल्न सुरु गरेको, हिजोबाट मैले बोलेँ भनौँ न, म बाहिर थिएँ, आसाममा थिएँ म, अनि आउँदाखेरि यस्ता कुराहरूको विषयवस्तु उठान भयो होइन। सबभन्दा ठुलो कुरो म के भन्न चाहन्छु भनेदेखि, सुतेको मान्छेलाई मिडियाले फोन गरेर चाहिँ आएको चाहिँ आउनु भन्ने अथवा आफै आउँछु भन्ने एउटा कुराहरू हुन्छन् भनेपछि, अब यहाँ धेरैले चाहिँ भन्नुहुन्छ हिजोको दिनमा हरिसर सल्युट भन्ने कमेन्टहरू आउने, आज म विशेष गरेर कमेन्टको विषयमा पनि अझ म सर्किन खोजिरहेको छु। किनभनेदेखि मलाई जसरी कमेन्ट लेख्नु भएको छ तपाईँहरूले, जसरी कमेन्ट एकदम असभ्य ढङ्गले कमेन्ट लेखेको छ, किनभने आफ्नो तर्क त राख्न पाइन्छ नि, तर्क राख्न पाउने चाहिँ एउटा चाहिँ विजय साई भने को हो त, को एउटा व्यक्ति होइन, मैले आफ्नो तर्क राख्न पाउँदिनँ, कसरी मलाई धावा बोल्ने, धावा पनि बोलेको आएको छ। अबदेखि करङ गर्ने बेला आयो हरिदासले, किनभनेदेखि मैले त चाहिँ एउटा मिडिया मार्फत भन्छु मैले, किनभनेदेखि म एउटा खर स्वभावको मान्छे भने पनि हो। अब मैले आफ्नो मुखलाई कन्ट्रोल गर्दा गर्दा सुन्नुहोस् होइन, भन्नुपर्छ, किनभनेदेखि होइन एउटा आइरहेको छ चाहिँ धावाका कुराहरू आइरहेका छन् धेरै चाहिँ जो कमेन्ट लेख्नेहरू। अझ मैले चाहिँ के भन्न खोजेको थिएँ भनेदेखि, असली लाग्छ होला मलाई कुन चाहिँ साइबर क्राइमले लगेर जाग्दिने जागोस्, मैले 5-स्टार होटलमा एउटा रुम बुक गरेको छु, हुन्छ तिम्रो अब दिदी बहिनी मैले ल्याइदिउँ अब त्यहाँ, मलाई जसरी भन्छ सविता भट्टराईले लेखिए चाहिँ एउटा चाहिँ कमेन्ट लेखेको छ, धेरै ठाउँमा कमेन्ट लेखेको छ, जस्तो चाहिँ शब्द लेखेको छ, तेरा दिदी बहिनीहरूलाई पनि मैले त्यसरी 5-स्टार होटलमा लेखिदिएँ चाहिँ म लिन आउँ कि ल्याइदिन्छस् भनेर भन्यो भने के हुन्छ भने यसरी। त्यस कारणले कमेन्ट गर्ने महानुभावहरू अब होसियार होइन, साइबर काममा जान्छ, मैले चाहिँ माथि होइन, किनभनेदेखि नत्र मैले केही भनेको थिइनँ, भाइको प्रतिभालाई मान्नुपर्छ, म सल्युट गर्छु भाइको प्रतिभा, ठिक छ, यो प्रतिभाको रूपमा लिनुपर्छ भनेपछि तपाईँको एउटा चाहिँ गरेर एउटा चाहिँ आमूल परिवर्तन गर्छु शिक्षा भनेर शिक्षा जस्तो संवेदनशील कुरामा चाहिँ धावा बोल्नुहुन्छ, अनि म देशको नाम चाहिँ एकदम शिखरमा पुर्याउँछु भनेर चाहिँ धावा बोल्नुहुन्छ, राम्रो कुरा कसैले राम्रो गर्छु भन्ने भयो, हामी भनेर हुन्छ गरेर पुर्याउनु परेन यार, यस्तो तालले हुन्छ एउटा कुरो, मैले विरोध गरेको होइन, किनभनेदेखि शिक्षा जस्तो संवेदनशील कुरा, यदि एसएलसी र एससीमा किनभनेदेखि मर्नु पर्थ्यो त घाँटीमा पास लाएर चाहिँ फेल भयो भनेर होइन, च्याच्याप्याच गरेर हुने भनेपछि इङ्ग्लिसमा जतिसुकै पिएचडी यहाँ भयो चाहिँ एकदम चाहिँ पिएचडी अब स्कलरसिप भनेर हाम्रो चाहिँ पुण्य गौतम एदेखि जेडसम्म हो, जतिसुकै चाहिँ पिएचडी गरे पनि पढ्ने इङ्ग्लिसमा त्यति हो, नेपाली पढ्ने कदेखि गएसम्म भनेपछि एउटा बिचको उच्चारण पनि कम्तीमा नै हुन्छ नि, खालि जुन पनि च्याच्याउनुहुन्छ हजुर तपाईँ, मलाई त 1 महिना लाग्छ होइन, एउटा किताब होइन, मलाई त 1 महिना लाग्छ, पाना पल्टाउन कति लाग्छ, 45 मिनट 1 घन्टा लाग्छ मलाई, तपाईँ विजय बाबु कति असाधारण हुनुहुन्छ त्यो कुरा नोटिस गर्नुहोस्, 5 मिनटमा सारा पाना 2000 पेज पल्टाएर सारा पढ्न मान्छेलाई उल्लु र मूर्ख बनाउनु न समाज, अल्बर्ट आइन्स्टाइन मैले भन्न खोजेको जस्तो समाज मैले दिने कुराहरू समाजले लिने कुरा के, मैले समाजमा सम्प्रेषण गर्ने कुरा के, मेरो कारणले गर्दा समाजमा सङ्लो पानीमा ढुङ्गा हान्ने हुनु भएन, यति भनेको मैले विरोध गरेको होइन, अहिले मलाई सबभन्दा ठुलो अब रन्केर आउनेछु, अब लगातारहरू यसो चाहिँ आउँछ मिडियामा र वार्की पार लाउँछ, अब यस्तो खालको हुँदैन, किनभने यस्ता वाइयत कुरा भुसुना कुराहरू गर्ने हामी चाहिँ हामीले एउटा ब्रान्ड बनाएको छौँ, हरिवास पनि एउटा ब्रान्ड हो, कसै खुट्टा तान्नु पर्दैन, यहाँ खुट्टा तान्ने कुरा आइरहेको छ, खुट्टा तान्छ अरे रिस गर्छ अरे भुत्राको रिस गर्नु पऱ्यो मलाई, कसको रिस गर्नु, मेरो आफ्नो ब्रान्ड छ हरिवास भनेको एउटा ब्रान्ड हो, दब्दैन पनि होइन, हिजोको दिनमा चाहिँ अलिक घमण्ड गरेँ, यो त आफूले गुन्डासैले प्रस्तुत हुन्छ, एउटा त्यो चाहिँ खेलाडी भन्छ ब्ल्याक बेल्ट भनेर भन्छ, अब त देखाउने बेला आयो कि, मैले काहीँ पनि प्रयोग गरेको छैन, धावा बोलेको छ आओस् सामुने करङ कसरी खुस्किन्छ त्यसपछि थाहा हुन्छ त्यो कमेन्ट गर्नेहरूलाई होइन, सामुन अनुहार देखाएर आओस् फेक आइडीबाट होइन, यहाँ त एउटा प्लानिङ गरेको जस्तो लाग्छ मलाई, त्यो
तपाईहरु राम्रो मान्छेको विरोध गर्नुहुन्छ, कसैले राम्रो काम गर्न लाग्यो भने विरोध गर्नु, कुन अर्थमा राम्रो भन्नुहुन्छ? कसैको विरोध गर्छ हरि? अरे यार, मेरो बारेमा तपाईले थाहै रहेछ के छ, क्वेशन गरेला तपाई, के थाहा छ हरि? भने हरि थाहा छ तपाईलाई भाइ, सुन्नु जुङ्गा पनि जुङ्गा जुङ्गा पनि रेखी पनि खौरी हो, के हो भाइ? याद गर्नु, हरि उदासीको बारेमा बुझेर क्वेशन गर्नु। हरि कसैको हरिदासी चाहिँ त्यो खालको व्यक्ति होइन, एउटा पुरानो हरिदासी, एउटा खरो स्वभावको, तरो स्वभावको, घमण्डी स्वभावको हो, तर सही सत्य कुरा गर्छ। हिजोको दिनमा धेरै केसहरू यस्ता छ कि ड्राफ्ट गरेर मैले त्यो पानीमा फालिदिएको थिएँ, ती केसहरू याद गर्नु होला। खरो स्वभावको मान्छे व्यक्ति हो हरिदासी भनेको, अहिले गहिले बुझ्न आएन कसैले पनि। कोही माइकल लाले हरिदासी घमण्डी भने पनि भनोस्, जेसुकै भनोस्, हरिदासी अहिले गहिरी होइन, एउटा चाहिँ मलाई फेक कुरा ल्याएर चाहिँ समाजमा बिथोलेर समाजमा चाहिने नचाहिने कुरा हावा हावा फैलाएर हरिदासलाई च्यालेन्ज गर्ने पढेको एउटा अक्षर भन्देऊ हो त। अनि एउटा नेपाली युवाले केही राम्रो गर्दैछ भने त्यसलाई त हामी सम्मान गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ त। प्रतिभा मैले भने प्रतिभा प्रतिभाको रूपमा लिइरहेको थिएँ, मैले भाइलाई सल्युट गर्छु भनिरहेको थिएँ मैले, जब हिजो वा कमेन्टहरू आउनु थालेँ नि, एकदम असभ्य कमेन्टहरू आएको छ। मैले भने नि कमेन्टदेखि मेरो आक्रोशित छ होइन, अनुहार देखाएर आऊ। हिजोको दिनमा पनि कमेन्ट गरेर यार चाहिँ बोल्नै नसक्ने, परिवारले हेर्न नसक्ने, चाहिँ पढ्नै नसक्ने खालको कमेन्ट हुन्छ, त्यस्तो पनि कमेन्ट हुन्छ? त्यस्तो आमा चकारी र बाउ चकारी कमेन्ट हुन्छ? होइन, सभ्य ढङ्गले गर्नु पऱ्यो, सभ्य ढङ्गले चाहिँ कमेन्टहरू गर्न सकिन्छ। कसैलाई मन परेन यसो गरिदेऊ, यसो गरिदेऊ सक्यो के होइन, तर असभ्य ढङ्गले जसले